पहिरोले गर्दा शुक्रबार बिहान तीन बजे तिर्सुली नदीमा दुईवटा बस खस्ता त्यसमा सवार सबै यात्रु बेपत्ता भएका छन् चितवनको भरतपुर महानगरपालिका वडा नम्बर उन्तिस सिमल तालमा अविरल वर्षाका कारण ठुलो पहिरोमा परि बिरगन्जबाट काठमाडौँ आउँदै गरेको गाडी र काठमाडौँबाट गौडतर्फ जाँदै गरेको बस तिरुली नदीमा खसेको थियो वीरगन्जबाट आएको बसमा जना र काठमाडौँबाट गौडतर्फ आउँदै गरेको बसमा करिब एकचालिस जना यात्रु सवार रहेको अनुमान गरिएको छ त्यसै गरी, गरी चितवन जिल्ला भरतपुर महानगरपालिका उन्तिस सत्र किलो स्थित नारायणगढ मुङलिन सडक खण्डमा बुटोलबाट काठमाडौँ जाँदै गरेको बसलाई लेदो सहितको पहिरोमा बस खस्दा बस चालक नवलपरासी सुनवल नगरपालिका चार बस्ने छत्तिस वर्षीय मेघनाथ बिकको पनि उपचारको क्रममा मृत्यु भएको छ त्यस्तै पोखरामा पहिरोले पुरिएर मृत्यु हुनेको संख्या एघार पुगेको छ पोखरा, पुगे पोखरा महानगरपालिका उन्नाइस तल्लाको टाडीमा कुलबहादुर परियारको घर पहिरोले पुरिँदा एकै परिवारका सातजनाको मृत्यु भएको छ पहिरोले देशका स्थानमा सडक अवरुद्ध बनाएको छ तनहुको बन्दीपुर गाउँपालिका पाँच याम्पामा ब्यास नगरपालिका बाह्र घाँसी कुवा म्याग्दे गाउँपालिका छ मौरी उडारमा आज बिहान पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको छ त्यसै गरी रौतहटमा जन्ती बोकेको जीव दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ बाढी प्रकोपबाट जनजीवन अस्त व्यस्त भएपछि गृह मन्त्रालयले विपद सम्बन्धी नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल सडक विभाग यातायात व्यवसायी लगायतका सम्बन्धित निकायहरूसँग छलफल गरेको छ गृह मन्त्रालयका सचिव एक नारायण अर्यालले यातायात व्यवसायी केन्द्र सरकार र प्रदेश सरकार एवं स्थानीय सरकारले पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ हाम्रो यातायात व्यवस्था विभाग पनि प्रदेश सरकारबाट सञ्चालित भए पनि चाहिँ कोअर्डिनेसन हिसाबमै काम गर्नुपर्ने हुन्छ तत्त प्रदेशमा पनि विपद व्यवस्थापनको प्रदेश चाहिँको इकाइहरू पनि छ त्यहाँ पनि यस्तो खालको मिटिङहरू स्थानीय प्रशासनमा प्रमुख जिल्ला अधिकारीले आ आफ्नो आवश्यकताअनुसार गरिराख्नु पनि भएको छ नगरा भए पनि गर्नुपऱ्यो उहाँले टिकट नलि यात्रा गर्न नदिन र यात्रुले पनि टिकट नलिकन यात्रा नगर्न आग्रह गर्नु भएको छ देशका विभिन्न स्थानमा बाढी पहिरोका प्रकोपबाट दुई भन्दा नागरिक विस्थापित भएका छन् भारी वर्षाको सम्भावना अझै रहेकाले सतर्कता अपनाउन सरकारले आह्वान समेत गरेको छ